टेक्निकल एनालाइसिसको पाटोबाट चाहिँ अहिलेको बजारलाई सरले कसरी हेरिरहनु भएको छ भनेर विष्णु सरलाई यो क्वेसन राख्न चाहे। विष्णु सर, ओभर टु यू। थ्याङ्क यू भेरी मच विवेक जी। टेक्निकल पर्सपेक्टिभबाट बजारलाई हेर्ने हो भने बजार अझै पनि टेक्निकल्ली भेरी स्ट्रङ देखाइराखेको अवस्था छ। हालाकि केही मोमेन्टम इन्डिकेटरहरूले मोमेन्टम लुज गरेको भन्ने खालको चिजहरू हामीले इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ या इभन डेलीबाट पनि हामीले हेर्छौँ भने जस्तो एमएसिडीले हिस्टोग्राम चाहिँ अब अलिकति बिस्तारै स्लो गरिराखेको छ र तपाईँको सिग्नल लाइन र एमएसिडी लाइन बीचको अन्तर चाहिँ घट्दै गइरहेको छ भने बोलिङ्गर ब्यान्डविड्थ पनि तपाईँको न्यारो हुँदै गइरहेको छ र यसले जुन चाहिँ एक्सट्रिमली मास्तिरपट्टिको मोमेन्टम हो त्यो मोमेन्टमलाई चाहिँ अलिकति लुज गरेको र बिस्तारै मोमेन्टम स्लो हुँदै जाने हो कि भन्ने खालको इन्डिकेसन दिएको छ। इलेट वेभ पर्सपेक्टिभबाट भन्दाखेरि मैले थर्ड वेभ भनेर भन्छु। फर्स्ट वेभ भित्रको एउटा राइजमा त्यो सिद्ध्याइसकेको भन्ने खालको इन्डिकेसन चाहिँ जुन खालको मोमेन्टम इन्डिकेटरहरू लुज भएको छ त्यसले क्लियर कट सिग्नल गरेको छ। अब आगामी दिशा बजारको कस्तो होला भनेर सरसर्ती हामीले हेर्ने हो भने एप्रोक्सिमेटली मैले मोटामोटी टाइम क्यालकुलेसन गर्दाखेरि लगभग 9 देखि 10 दिनको टाइम फ्रेममा ओभरअल्ली बजार चाहिँ पोजिटिभै रहने देखेको छु। एकाध दिन चाहिँ बजार फेरि तपाईँको केही कन्सोलिडेट गर्ने स्लाइटली तल आउने त्यो सम्भावना चाहिँ ओपनै रहन्छ। तर पनि लास्ट ट्रेडिङ डेजको बिहेभियरलाई हामीले हेर्ने हो भने मोमेन्टम अझै पनि मास्तिर क्रिएट गर्न खोजेको चाहिँ क्लियरली देखाइराखेको छ र यसको साथसाथै सबै सब इन्डिसेसहरूले तपाईँको स्पेसिफिकल्ली लाइफ इन्सुरेन्स हेर्नुहोस्, नन लाइफको पनि तपाईँको भयो, अनि त्यसपछि हाइड्रो पावरको इन्डिसेसहरू अनि म्यानुफ्याक्चरिङ सेक्टरको र इभन ब्याङ्किङ सेक्टरले पनि मास्तिरपट्टि मोमेन्टम क्रिएट गर्न खोजेको फेरि अलिकति प्रफिट बुकिङ आएर त्यो चिजहरू देखाइराखेको छ। ओभरअल सबै इन्डिसेसमा चाहिँ एउटा पोजिटिभ साइन चाहिँ छ। मार्केट मोमेन्टम लुज गरे तापनि अपसाइड अझै पनि क्रिएट गर्न सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। आउनेवाला हप्ता पोसिबली हामीले 3050 देखि 3100 को रेन्ज हामीले बजारमा छिट्टै देख्न सकिन्छ कि भन्ने खालको फिबोनाची एक्सटेन्सन्सहरू लगाएर हेर्दाखेरि त्यसले चाहिँ इन्डिकेट गरिरहेको छ। हालाकि हामी एकाध दिन अझै पनि साइडवेज मुभमेन्टहरू स्लाइटली डाउनवर्ड भइदियो भने पनि हामी सरप्राइज हुनु पर्दैन। 2800 भन्दा मास्तिरको बजार पोजिटिभ र इभन डाउले पनि कन्फर्म गरेको सिरिज अफ हायर लो बनाउँदै मास्तिर गइरहेको हामीले देखिरहेका छौँ। हरेक इन्डिसेसको बिहेभियर के छ कसो छ भन्ने कुरामा मैले आफ्नो विकली भिडियो अपडेट गरिसकेको छु। कोही साथीहरूले चाहनुहुन्छ भने त्यो विकली भिडियो पनि हेर्न सक्नुहुनेछ। बाँकी ओभरअल्ली अहिले बजारलाई भन्दाखेरि मैले पोजिटिभ तरिकाले नै टेक्निकल्ली चाहिँ पोजिटिभ साइन नै देखाइराखेको, अहिलेसम्म कुनै पनि नेगेटिभ साइनहरू चाहिँ क्रिएट नगरेको, हालाकि मोमेन्टम चाहिँ लुज गरेको त्यो खालको बिहेभियर चाहिँ देखिएको छ। थ्याङ्क यू। ब्याङ्किङ इन्डेक्स नबढ्नुको कारणहरू अनि चाहिँ नि कुनै जुन मेनिपुलेटिभ सेक्टरहरू छ, साना सेक्टरहरू, त्यसलाई चाहिँ अस्वाभाविक रूपले भएको चाहिँ नि मूल्य वृद्धिलाई चाहिँ अहिले टेक्निकल्ली कसरी जस्टिफाई हुन्छ होइन, फन्डामेन्टल्ली त जस्टिफाई छैन। अब चाहिँ नि हायर टार्गेट सेट गर्न मिल्छ अथवा चाहिँ त्यसलाई टेक्निकल्ली कसरी जस्टिफाई गर्न सकिन्छ भनेर यहाँ धेरै साथीहरूको क्वेसन आएको हुनाले ब्याङ्किङ इन्डेक्स तथा चाहिँ नि जुन सानो स्मल क्याप चाहिँ नि मेनिपुलेटिभ इन्डेक्सहरू छ त्यसलाई चाहिँ नि अब टेक्निकल्ली अथवा टार्गेट सेट चाहिँ कसरी गर्ने त भन्ने क्वेसनलाई चाहिँ जस्टिफाई गरिदिनु न, विष्णु सरलाई आग्रह गर्न चाहे सर। थ्याङ्क यू। अब मैले टेक्निकल्ली भन्दाखेरि मैले धेरै पटक डिफ्रेन्ट फरमहरूमा पनि मैले भनिसकेको छु, टेक्निकल एनालाइसिसको सर्टेन एजम्पसन्सहरू हुन्छ। हाइली लिक्विड हुनु पर्यो, सफिसियन्ट ह्यान्ड चेन्ज हुनु पर्यो र त्यो सेयर्समा स्पेसिफिक मासको पार्टिसिपेसन नभइकन केही ग्रुपहरूले चाहिँ इलिक्विड सेयर हुनु भएन। इलिक्विड सेयरलाई चाहिँ केही ग्रुपहरूले चाहिँ जबरजस्ती तानेर लान खोजेको या सेयर कर्नरिङ भइराखेको, सर्कुलर ट्रेडिङ भइराखेको त्यस्तो खालको एक्टिभिटिजहरू छ भने टेक्निकलले त्यसलाई सही तरिकाले तपाईँको टार्गेट र स्टप लसहरू चाहिँ एक्ज्याक्ट तरिकाले चाहिँ क्यालकुलेट गर्न अलिक गाह्रो हुन्छ। अलमोस्ट असम्भव हुने त होइन, मोटामोटी टार्गेट एस्टिमेट त गर्न सकिन्छ, तर किन भन्दाखेरि त्यो सर्टेन भेस्टेड पर्सन्सहरूको मात्रै त्यसमा इन्ट्रेस्ट र उनीहरूको प्राइस टार्गेट र उनीहरूको अनुसार नै चाहिँ प्राइसिङ हुने भएको र मास सेन्टिमेन्ट त्यसमा नजोडिएको हुनाले
हामीले त्यसलाई चाहिँ किन भन्दा टेक्निकल एनालाइसिस भनेको मास सेन्टिमेन्टको एनालाइसिस हो, प्राइस एक्सनको एनालाइसिस हो। त्यो प्राइस एक्सन भनेको त्यसले चाहिँ कुनै न कुनै मास सेन्टिमेन्ट चाहिँ क्यारी गरेको छ भनेर हामीले एजम्पसन्स लिने हो। र मासको सेन्टिमेन्ट नभएर इन्डिभिजुअल केही सर्टेन ग्रुपहरूको मात्रै इन्ट्रेस्ट भइदियो भने त्यसलाई चाहिँ एक्ज्याक्टली हामीले मेजर गर्न चाहिँ सक्दैनौँ। तर ओभरअल्ली इन्डिसेसको कुरा गर्दाखेरि फेरि इन्डिभिजुअल एउटा दुईटा पर्टिकुलर स्टक्सहरूमा लो क्यापको स्टक्सहरूमा त्यो पोसिबल होला, तर ओभरअल सेक्टरलाई मोबिलाइज गर्नको लागि फेरि गाह्रो हुन्छ। त्यसकारणले सेक्टोरल इन्डिसेसको कुराहरू गर्दाखेरि सेक्टोरल इन्डिसेसको ट्रेन्ड चाहिँ देखिन्छ। तपाईँको कुन सेक्टरमा बढी इन्ट्रेस्ट आएको छ, कुन सेक्टरमा कम इन्ट्रेस्ट आएको छ, यसको मोटामोटी टार्गेट के एस्टिमेट र क्यालकुलेट गर्न सकिएला, र यसको इन्भ्यालिडेसन पोइन्ट कुन हो जहाँबाट चाहिँ हामीले यदि पर्चेज गरेका छौँ भने स्टप लस कहाँ गर्ने भन्ने पोइन्टहरू चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। जहाँसम्म ब्याङ्किङ इन्डेक्सको कुरा हो, त्यो नचलेको अझै पनि किन नचलेको भन्ने कुराहरू हो। हेर्नुहोस्, ब्याङ्किङ इन्डेक्स सुरुदेखि नै हाम्रो लो बिटा इन्डेक्स हो। नेप्सेको कम्पेरिजनमा यसको बिटा चाहिँ कम नै हुने गर्दछ। र अहिले हामीले बटमबाट हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्स नचलेको होइन। कतिपय ब्याङ्क्सहरूलाई तपाईँले हेर्नुभयो भने दे आर अलमोस्ट गोइङ टुवर्ड्स द अल टाइम हाईको नजिक नजिक। जति पर्सेन्टेज इन्डिसेसले राइज गरेको छ त्यति नै पर्सेन्टेज भन्दा अझै माथि, त्योभन्दा पनि अझै बढी बिटा जेनेरेट गरेर माथितिर बढिराखेको छ कतिपय ब्याङ्कहरू भने। कतिपय ब्याङ्क्सहरू चाहिँ अझै पनि तल्लो लेभलमा नै डुलमुल गरिराखेको छ। ओभरअल इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्सले पनि एप्रोक्सिमेटली 20% भन्दा माथितिरको आफ्नो बटमबाट राइज गरिसकेको छ। त भनेपछि राइज चाहिँ गरेको छ, तर हामीले हेर्नु के पर्यो भन्दाखेरि ब्याङ्किङको बिटा नेप्सेको बिटा भन्दा सधैँभरि लो छ। त्यसकारणले त्यो बिटा लो भएको कुनै कुनै पर्टिकुलर पोइन्ट अफ टाइममा हाई पनि थियो, तर अहिलेको रिसेन्ट हामीले 2020 पछिको जुन राइज हामीले हेऱ्यौँ त्यो बेलामा चाहिँ ब्याङ्किङको बिटा लो नै छ। र उसले पर्फर्म गर्ने पनि बिटा अनुसार नै हो। त कुनै कुनै पर्टिकुलर समयमा बढी पनि राइज गर्ला, त्यो छुट्टै पाटो हो, तर चाहिँ हिस्टोरिकल्ली बिटा लो भएको हुनाले त्यही बिटा अनुसार नै पर्फर्म गर्ने हो। र मैले अहिले जुन 1 इयरको बिटा क्यालकुलेसन गर्दाखेरि हिस्टोरिकल जुन मैले देखिराखेको छु त्यो हिसाबले चाहिँ ब्याङ्किङले पनि पर्फर्म गरिराखेको छ। नगरेको चाहिँ भन्न मिल्दैन हो। तपाईँले अरू कुनै पर्टिकुलर स्टक्समा चाहिँ 30-40% रिटर्न कमाइसक्नु भएको छ र कुनै एउटा ब्याङ्किङ सेक्टर्सलाई ओभरअल हेर्नुभयो भने 20% मात्रै होला, तर चाहिँ पर्फर्म चाहिँ गरिराखेको छ। त स्लो गर्ने हो पर्फर्म, तर पर्फर्म चाहिँ माथितिर गइराखेको छ भन्ने कुरामा चाहिँ तपाईँले चार्टबाट क्लियरली देख्न सक्नुहुन्छ। गर्दै नगरेको भनेर हामीले जुन भन्ने गर्दछौँ र जेनरल सोसल मिडियामा पनि त्यो कुराहरू हुन्छ, त्यो होइन। हामीले पहिला पनि हामीले हेऱ्यौँ भने 100% भन्दा बढी राइज गरेको नै हो ब्याङ्कहरू। 130% को आसपास 3200 हुँदाखेरि राइज गरेको हो आफ्नो लोबाट। अहिले पनि तपाईँको नेप्से इन्डेक्स अलिक बढी 30% जति बढ्दाखेरि तपाईँको लोबाट ब्याङ्किङले मोर देन 23% को आसपास चाहिँ चलिसकेको छ। त्यसकारणले चल्दै नचलेको भनेर जुन हामीले कन्क्लुजन निकालेका छौँ विच इज अ रङ नेरेटिभ हो, त्यो होइन। स्लो चाहिँ हो, त्यो किन भन्दा बिटा नै स्लो छ त ओभियसली कम स्पिडमा चाहिँ बढ्ने क्रम यसको रहिरहन्छ। थ्याङ्क यू। ओभियसली त्यो अब ओभरअल्ली त्यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डबाट चाहिँ हामीले हेर्नुपर्छ। गोर्खा फाइनान्सको मैले सरसर्ती हेर्दाखेरि अहिलेको स्थितिमा एनपिएल चाहिँ पहिलाको भन्दा अलिकति बढेको देखिएको छ, तर फेरि हाम्रो क्यापिटल एडुकेसीमा हामीले हेर्ने हो भने सिग्निफिकेन्टली चाहिँ त्यो फरक परेको छैन। डिफ्रेन्ट आस्पेक्ट्सबाट हामीले फाइनेन्सियल्स हेर्ने हो, त्यसको डिटेल एनालाइसिस त मैले पनि गरेको छैन। सरसर्ती हेर्दाखेरि स्थिति पहिलाको भन्दा तपाईँको इभन अपरेटिङ प्रफिटदेखि लिएर सबै चिजहरू चाहिँ अलिकति घटेको देखिएको छ। तर ओभरअल्ली एकदमै डराउने खालको स्थिति छ भनेर भन्न त अहिले चाहिँ तुरुन्तै हामीले मिल्दैन। पहिलाको भन्दा कन्डिसन्स अलिकति इम्प्रुभ गरेको स्थिति हो, तर सेकेन्ड क्वार्टरमा चाहिँ जुन खालको मार्केटले जुन एक्सपेक्टेसन गरेको थियो बेटर पर्फर्मेन्स आउला कि भन्ने कुरामा त्यो पर्फर्मेन्स चाहिँ क्वार्टरली एनालाइसिस प्रोस्पेक्टिभबाट हेर्ने हो भने एक्सट्रिमली डिग्रेडेड भएर गएको छ। र प्राइसिङमा के इफेक्ट गर्ला भन्ने कुरा हामीले हेर्ने हो भने यदि
ऱ्यासनल इन्भेस्टर हो भने त्यो खालको पर्फर्मेन्सलाई हेरेर डेफिनेटली इट इज नट कन्सिडर्ड गुड इन्भेस्टमेन्ट डिसिजन्सको लागि। तर नेपालको बिहेभियरल एस्पेक्ट्स हेर्नुहुन्छ भने अब तपाईँले ब्यालेन्स सिटै गलत रिपोर्ट गरेको कम्पनीलाई त प्राइस सर्किट लगाउँदै उचाल्दै मास्तिर लगिदिन्छन्। भनेपछि अब त्यो प्राइसिङ के होला भनेर मैले अहिले कमेन्ट गर्न चाहिनँ। तर हो डेफिनेटली क्वार्टरली एनालाइसिस गर्दाखेरि इट इज नट लुकिङ भेरी गुड भन्ने कुरा चाहिँ देखाइराखेको छ। हालाकि ओभरअल्ली त्यो कम्पनीलाई फेरि डिटेलमा चाहिँ मैले हेरिसकेको छैन। तर चाहिँ पछिल्लो क्वार्टरसँग कम्पेयर गर्दाखेरि पछिल्लो त्यही वर्षको क्वार्टरसँग कम्पेयर गर्दाखेरि पनि त्यति साह्रो राम्रो पर्फर्मेन्स इन्डिकेटरमा चाहिँ देखाएको छैन भन्ने कुरा मात्रै मैले जानकारी गराउन चाहेँ। थ्याङ्क यू। विष्णु सर, अहिले म त्यही त उहाँले सोध्नु भएको कुरा मैले अहिले हेरेँ है, फाइनेन्सियल अब नहेरेँ हुनाले मैले अघि भनेको थिइनँ, मैले यहाँ डाउनलोड गरेर हेरेँ। हो, उहाँले भने जस्तै अहिले सेकेन्ड क्वार्टरको रिपोर्ट छाप्दाखेरि चाहिँ एनपिएल उसले 8.17 छापेको रहेछ, प्रिभियस क्वार्टरमा 4.42 रहेछ होइन। अब 4.42बाट भनेपछि 4% जति बढ्ने भनेको चाहिँ यसलाई अब ठ्याक्कै यो बर्बादै भयो भन्ने स्थिति चाहिँ होइन। किन होइन त भन्दाखेरि यसको 4%ले बढ्नु भन्नुको मतलब चाहिँ कतिको लोन डाउनग्रेड भयो त भनेर हेर्दाखेरि यसको पोर्टफोलियो, टोटल लोनको पोर्टफोलियो लगभग 6 अरब पनि छैन भने 4% भनेको त 6 चौको 24 भने 22-23 करोड रुपियाँको लोन भनेको एउटा या दुईटा लोन मात्रै पनि डिग्रेड हुँदा बित्तिकै पनि त्यसको 4बाट 8 सुट अप हुनु भएको पनि सक्छ होइन। त्यस कारणले अब यो हामीले यहाँ बसेर चाहिँ एनालाइसिस गर्दाखेरि फाइनेन्सियल मात्रै हेर्दाखेरि गर्नुपर्ने भनेको चाहिँ यसको लोनको अब पर्सेन्टेजको हिसाब किताबले हेर्दा चाहिँ ओहो 8.17 भयो, तर डिग्रेड भएको कति रहेछ त पहिला र अहिले भनेर हेर्नुभयो भने 24-23 करोड हाराहारी चाहिँ थप लोन डाउनग्रेडेड भएको रहेछ। र अहिलेको कोभिडको सिचुएसनमा उसले अलिकति ठुलो लोन दिएको थियो र एउटै लोन या दुईटै लोन मात्रै पनि गयो भनेपछि 23-24 करोडको लोन या 4-5वटा अलिकति ठुल्ठुलो लोनहरू गइदिएको अवस्था थियो, या कुनै एउटा हाइड्रो पावर कतै लगानी गरेको थियो र त्यसैको पनि प्रोभिजन भएको पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ इन्डिभिजुअल ब्याङ्कले नै त्यो डिस्क्लोज नगरेसम्म हामीलाई चाहिँ भन्न गाह्रै हुन्छ होइन। तर त्यो चाहिँ स्केरी सिचुएसन चाहिँ होइन। यदि चाहिँ त्यो फिगर हेर्दाखेरि चाहिँ फिगरको हिसाब किताबले चाहिँ बढेको कति हो त एनपिएल भन्दाखेरि पर्सेन्टेज हेर्दाखेरि त स्केरी नै देखियो। 4.42बाट 8.17 भएको छ भने ओहो 8% नाग्यो भन्ने हो। तर फिगरको रूपमा कुरा गर्दा 23-24 करोड रुपियाँ भन्दा तलकै लोन डाउनग्रेडेड भएको जस्तो देखिन्छ यो फाइनेन्सियल हेर्दाखेरि। मैले अहिले यहाँ हेरिराखेको छु। त्यस कारणले यो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हो जस्तो मलाई लागेन। र त्यो तलबाट पनि कहाँबाट थाहा हुन्छ त भन्दाखेरि यो लोन लस प्रोभिजन पनि जहाँ हामी इम्पेयरमेन्टको चार्जहरू हामी राख्छौँ त्यो ठाउँमा पनि यिनीहरूको सब्सटेन्सियली इम्प्रुभमेन्ट नै भएको देखिन्छ। प्रिभियस क्वार्टरमा 6 करोड भन्दा माथिको लोन लस प्रोभिजन भएको थियो भने अहिले 50 लाख मात्रै त्यहाँ थप खर्च बुक भएको देखिन्छ। भन्नुको मतलब केही न केही 100% क्लासिफाई भएको लोनहरू उनीहरूले रिकभर पनि गर्यो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि के भयो त भन्दा 100% क्लासिफाई भएको लोनहरू रिकभर गर्यो, त्यसले प्रोभिजन चाहिँ बढेन। तर के भयो त भन्दा नयाँ लोन चाहिँ सब स्ट्यान्डर्डमा गयो, जसको कारणले गर्दाखेरि प्रोभिजन चाहिँ 25% मात्रै गर्नु पर्यो। तर कुरा के भइदियो त भन्दा एनपिएल चाहिँ सब स्ट्यान्डर्डमा गयोस् या डाउटफुलमा जाओस् चाहे लसमा जाओस् त्यसलाई एनपिएलमा हामीले काउन्ट गर्नुपर्ने भएको हुनाले एनपिएलको पर्सेन्टेज चाहिँ सट्टै बढेको छ। त्यो एनपिएलको पर्सेन्टेज बढे सँगसँगै यतापट्टि इम्पेयरमेन्टको चार्जेस पनि त्यही अनुसारले बढेको भएपछि चाहिँ अलिकति अन्यथा अर्थ पनि लाग्ने सक्ने अवस्था आउँथ्यो होइन। उनीहरूको रिकभरी राम्रै भएको देखिन्छ। अहिले पनि त्यहाँ हामीले हेऱ्यौँ भने फिगर हामीले हेरेर गयौँ भने चाहिँ 50 लाख जति राइट ब्याकै भएको छ। पोहोर साल 7 करोडको हाराहारी राइट ब्याक भएको थियो, अहिले पनि 50 लाखको राइट ब्याकै भएको छ भने कम्पनी यो समस्याग्रस्तै हो। समस्याग्रस्त कम्पनी बिस्तारै बिस्तारै रिकभर गर्दै आइरहेको अवस्था छ। अब ठ्याक्कै हामीले फाइनेन्सियल हेर्दाखेरि मात्रै भन्नुपर्ने कुरा त यति नै हो। त्यहाँ चाहिँ एडिसनल लोन लस प्रोभिजन गएको छैन भने रिकभरी कन्टिन्युड छ। तर कुनै न कुनै लोनहरू चाहिँ डिग्रेड भएको चाहिँ हो, जुन सब स्ट्यान्डर्ड क्लासिफाईमा भएको जस्तो देखिन्छ फाइनेन्सियल हेर्दाखेरि। यति नै भन्न चाहन्छु। मनोज सर, एउटा सानो क्वेसन मात्रै सोधेँ मैले। यो जस्तो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले इभन क्वार्टरली रिपोर्ट दिँदाखेरि पनि अलिकति त्यसको चाहिँ के कारणले भयो कस्तो भयो भन्ने कुराहरू नोट टु द एकाउन्ट्समा अलिकति बढी खुलाएर
दिन नमिल्ने हो कि के हो त्यो अलिकति फाइनेन्सियल रिपोर्टिङ सिस्टमलाई अझै बढी ट्रान्सपरेन्ट बनाउनको लागि इभन क्वार्टरली रिपोर्ट पब्लिस गर्दाखेरि पनि किन भन्दा उनीहरू डिपोजिट लिने र लेन्डिङ गर्ने इन्स्टिट्युसन्सहरू हो, मोर रेस्पोन्सिबल हुन्छ पब्लिकप्रति। नोट्स टु द एकाउन्टमा यी कुराहरूलाई चाहिँ हामीले लेख्न नमिल्ने हो कि के छ, या फेरि रेगुलेटरी त्यो प्रोभिजन गर्नै पर्छ भन्ने कम्पलसरी नभएको हुनाले नगरेका हुन्, या फेरि त्यो प्र्याक्टिसलाई हामीले स्टार्ट गर्दाखेरि पनि हुने हो, कस्तो हो? त्यो गर्दा राम्रो, किन भन्दा नोट्स टु एकाउन्ट्सले धेरै जस्तै अब त्यहाँ लेखिदिएको भए कति सजिलो हुन्थ्यो। अहिले पनि मैले फाइनेन्सियल हेरेर भन्दा पनि यसो भएको होला मात्रै कुरा गरेँ, किन आई कान्ट से होइन। र त्यो त हो नै, किन भन्दा लोनहरू चाहिँ उनीहरूले लस क्याटेगोरीको लोन केही रिकभर गरेका छ, केही चिजहरू सब स्ट्यान्डर्डमा गएको छ। किन भन्दा 23-24 करोड रुपियाँको एनपिएल बढ्दा पनि टोटलमा चाहिँ राइट ब्याक भएको छ भनेपछि पक्कै पनि त्यसको लस क्याटेगोरीमा गएको छ होइन भन्ने कुरा हामीले भन्यौँ। तर कुन लोन हो, एउटा लोन हो कि 5वटा लोन हो कि डुब्नै लागेको लोन हो कि कोलाटरल भएको हो कि नभएको हो कि लसको सम्भावना कति छ भन्ने कुरा राख्नको लागि चाहिँ त्यहाँ हाम्रो धितोपत्र दर्ता तथा निष्कासन विनियमावलीको त्यो अनुसूची एउटा छाप्नु पर्ने हुन्छ फाइनेन्सियलसँगै क्वार्टरली। त्यहाँ चाहिँ वास्तवमा व्यवस्थापकीय विश्लेषण भनेर लेख्दाखेरि त्यसमा लेख्नै पर्ने हुन्छ सर। यो चाहिँ नलेख्ने भने होइन कि त्यहाँ चाहिँ वास्तवमा केही कारणले गर्दाखेरि पिएल एकाउन्टमा, ब्यालेन्स सिटमा या अरू कुनै तलमाथि फाइनेन्सियलमा सब्सटेन्सियल असर अहिले परेको या पर्न सक्ने भए पनि व्यवस्थापकीय विश्लेषण चाहिँ छाप्नु पर्ने हो। त्यो चाहिँ रेगुलेटरी रिक्वायरमेन्ट चाहिँ नछाप्ने होइन कि छाप्नु पर्ने हो। तर फेरि मैले के चाहिँ स्वीकार गर्छु त भन्दाखेरि लगभग ब्याङ्क वित्तीय संस्थाको हेर्नुभयो भने तपाईँ 10 क्वार्टरको निकालेर हेर्नुहोस्, अलिअलि त्यो चाहिँ फिगरै चेन्ज गर्न पनि ल्याङ्नु गरेर गर्छन्। सबको स्ट्यान्डर्ड ल्याङ्ग्वेज हुन्छ, मिनिमम लेभलको इन्फर्मेसन दिएर झारो टार्ने मात्रै काम गरेका छ। त्यस कारणले त्यहाँ डिस्क्लोजरको रिक्वायरमेन्ट बढाइदिन रिक्वायरमेन्ट छ। हामीले डिस्क्लोज चाहिँ गरिदिएको भए यसले सहजता चाहिँ दिन्थ्यो। जस्तै यसरी चाहिँ एकैचोटि एनपिएल चाहिँ 4बाट 8 हुनु भने त यो त सब्सटेन्सियल कुरा हो। यस्तो प्रकारको इन्फर्मेसनहरू त्यसको 2 नम्बर सेक्सनमा व्यवस्थापकीय विश्लेषणमा दिनुपर्ने हुन्छ। यो नदिनु भनेको चाहिँ हामीले ओभरलुक गरे हो। या त्यो गर्दाखेरि जनरली तपाईँलाई मैले अनेस्टली सेयर गर्छु, वर्षौँदेखि कति भयो, म त 2007-8 देखि नै यो सिएफओ को पोजिसनमा काम गरेको, बिचमा डिसिओ सिओ हुँदा पनि फाइनेन्सियल हेरेकै हो। हामी चाहिँ जनरली क्वार्टरली फाइनेन्सियल छाप्दा यताउता भयङ्कर हेर्छौँ, तर त्यो जुन अनुसूची छाप्नु पर्ने हुन्छ त्यो चाहिँ ठिकठाक छ कि छैन नहेरेर पनि, जबकि त्यो वास्तवमा अझ सत्य तथ्य सम्बन्धमा प्रमुख कार्यकारी अधिकृतको उद्घोषण भनेर पनि बकाइदा यो सब ठिकठाक छन्, पूर्ण छन्, सत्य छन् भनेर हामीले डिक्लेरेसन पनि दिनुपर्ने हुन्छ प्रमुख कार्यकारीले नै। तर त्यो चिजमा हामीले एडिक्वेटली डिस्क्लोज नगरेको, यसमा तपाईँहरूले पनि अलिकति अवेरनेस क्रिएट गराउनु भयो भने डिस्क्लोजर गर्दा राम्रो, गर्नुपर्छ भन्छु है। थ्याङ्क यू मनोज सर। तपाईँको यही कुरा चाहिँ मलाई साह्रै मनपर्छ होइन। जे कुराहरू हुन् एकदमै राम्रो सठिक तरिकाले र कर्पोरेट ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ भन्ने कुरामा सधैँभरि एडभोकेट गर्नुहुन्छ तपाईँले। अभियसली यो हामी सबैको दायित्व पनि हो। यदि कुनै फाइनेन्सियल इन्स्टिट्युसन्स या कुनै पनि लिस्टेड कम्पनीहरूले प्रोपर डिस्क्लोजर गरेको छैन भने ती डिस्क्लोजरहरू गर्नको लागि बाध्यात्मक स्थिति चाहिँ हामीले पनि सृजना गर्नुपर्छ भन्ने कुराहरू हो। र रेगुलेटरले तपाईँको यदि त्यो डिस्क्लोजर नर्म्सहरू, अनुसूचीहरू राखेको छ र त्यसमा फलो गरेका छैनन् भने लिस्टेड कम्पनीहरूले रेगुलेटर आफैले बोलाएर उनीहरूलाई चाहिँ कारबाहीको दायरामा पनि ल्याउनु पर्छ भन्ने कुराहरू हो। रेगुलेटरले यदि त्यो अलरेडी प्रोभिजनिङ गरेको राख्नुपर्छ भनेर भनेको छ भने र त्यो खालको कम्पनीको ब्यालेन्स सिट या क्वार्टरली एनालाइसिस पब्लिस गर्दाखेरि उनीहरूले चाहिँ त्यो डिस्क्लोजर गर्दैन भने डिस्क्लोज किन गरिनस् भनेर रेगुलेटरले त्यसको म्यानेजमेन्टलाई बोलाएर उनीहरूसँग स्पष्टीकरण लिने र आवश्यक परेमा कारबाही पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कन्सर्न हो। अहिले त्यो रेगुलेटरले आफ्नो प्रोपर ड्युटीहरू मेन्टेन गरेको छैन, त्यो हामीले देखिराखेका छौँ। र यो सम्बन्धी चिजहरू चाहिँ हामी सबैले सकेसम्म आफ्नो क्षेत्रबाट चाहिँ दबाब पनि सिर्जना गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। सन्ध्याजी धेरै राति भइसक्यो, अब कसैको त्यस्तो सिग्निफिकेन्ट क्वेसन छ भने हामी क्विकली लिउँ, अदरवाइज हामीले अब एन्ड गर्नु पर्ला। थ्याङ्क यू।